प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले कालापानी क्षेत्र, लिम्पियाधुरा र लिपुलेक नेपालको भूमि भएको भन्दै फिर्ता दिएरै छाड्ने स्पष्ट पार्नुभएको छ। गत शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका जिज्ञासाहरूको जवाफ दिने क्रममा प्रधानमन्त्रीले भारतले मिचेको भूभाग ठोस कूटनीतिक प्रयास गरेर फिर्ता लिइने बताउनुभयो। उहाँले भारतको प्रत्येक चिन्ह चारमुखे सिंहमा सत्यमेव जयते लेखिएको भारतले सिंहमेव जयतेको व्यवहार नगर्ने विश्वास नेपाल र नेपालीको रहेको बताउनुभयो। लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट स्वीकृत भएको सदनलाई जानकारी दिँदै उहाँले नेपाली भूमिमा भारतले बाटो निर्माण गरेपछि सरकारले उक्त भूमि आफ्नो नक्सामा समावेश गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले दुई ठूला देशको बीचमा रहेको मुलुकले तथाकथित राष्ट्रवाद वा लम्पसारवादको बाटो समाउन नहुने बताउनुभयो। साथै नेपालको मानचित्रमा भएको परिवर्तन छिट्टै सार्वजनिक गरिने पनि उहाँले बताउनुभयो। संविधानको अनुसूचीमा उल्लेखित नक्सा संशोधनका लागि सदनमा संशोधन प्रस्ताव प्रस्तुत गरिने र त्यसलाई सदनले पारित गर्नेमा आफू ढुक्क रहेको प्रधानमन्त्रीले बताउनुभयो। सार्वभौम समानताको सिद्धान्तमा विश्वास गर्दछ, व्यवहारमा विश्वास गर्दछ र स्वाधीनता र स्वाभिमानलाई आफ्नो प्राणभन्दा प्यारो मान्छ। देशभन्दा ठुलो, देशको स्वाभिमानभन्दा ठुलो, मातृभूमिभन्दा ठुलो, मातृभूमिको हितभन्दा ठुलो केही हुँदैन र त्यसका निम्ति समर्पित हुनभन्दा ठुलो गौरवको विषय पनि केही हुँदैन। चाहे विदेशीले भनौँ, अरूको उक्साहटमा लागेर, अरूको सन्दर्भमा अरूले भनेर, अरूले खटाएर नेपालले बोल्यो जस्ता कुराहरू, यो अत्यन्तै नेपाल राष्ट्रलाई होच्याउने र अपमान गर्ने कुरा हो। नेपाल राष्ट्र यो गुलामीलाई कहिल्यै स्वीकार नगरेको, स्वाभिमानका निम्ति बलिदान गरेको, दासता अस्वीकार गरेको स्वाभिमानी राष्ट्र हो। कसैको उक्साहट र भयकापमा चल्दैन। यो सबैले बुझ्ने गरी म भन्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार र नेपाल राष्ट्र कहिले कहिले आम राष्ट्रको हित, आम राष्ट्रको भावना प्रतिबिम्बित नभइरहेको हुनसक्छ, तर अहिलेको सरकारको सन्दर्भमा यसले राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, राष्ट्रिय स्वाभिमानको प्रतिनिधित्व गर्छ र राष्ट्रिय भावनाको प्रतिनिधित्व गर्छ। यसर्थ कसैको दबाबमा भन्ने प्रश्न अहिलेको सन्दर्भमा यो प्रश्न कसरी सोध्नुभयो, कसरी सोध्न सक्नुभयो मान्यजीले, मलाई अचम्म लाग्छ। कसैको दबाबमा हिजो बेलुका नक्सा जारी भएको छ, पहिले नै त्यो नक्सा अन्तिम रूपमा जारी नभइकन छाप्ने र वितरण गर्ने कुरा हुँदैन। त्यस्तै प्रधानमन्त्री ओलीले अमेरिकी सहयोग परियोजना एमसिसी जस्केलाबाट पारित गर्न नखोजिएको स्पष्ट पार्नुभयो। सोही विषयमा सत्तारूढ दलकै सांसदहरूले एमसिसी जस्केलाबाट ल्याउन खोजिएको टिप्पणी गर्नुभयो। नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा निर्यात गर्न पनि ट्रान्समिसन लाइनको आवश्यकता पर्ने उहाँले बताउनुभयो। यति धेरै प्रोजेक्ट सञ्चालन गरिराखेका छौँ, ती अब निकट भविष्यमा पुरा हुँदैछन्। ट्रान्समिसन लाइन बनाउन 5 वर्ष 4-5 वर्ष कमसेकम लाग्छ। विद्युत उत्पादन गरेको विद्युत बोक्ने त्यो माध्यम चाहिँ हामीसँग छैन। कतिवटा हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। लगानी गरेर उत्पादन भएर कहाँ लाने? ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन। त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ। पहिलो कुरा। दोस्रो कुरा, एमसिसी भनेको मेरो विचारमा
यस गरिमामय सदनले छलफल गरेर निष्कर्ष आफूले निकाल्नु पर्यो। अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, एमसीसी सम्झौता गर्यो। अविच्छिन्न उत्तराधिकारको हिसाबले यस सरकारले अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले गरिमामय सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो। यो एमसीसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गरे र अविच्छिन्न उत्तराधिकारवाला हुन्छ सरकार भनेको। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन। त्यसको सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बीचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको, निर्णयहरूको स्थिरताको, स्थायित्वको विश्वसनीयता, त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने? कुनै देशले अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिन भन्छ भने कसरी गर्ने? त्यसकारण सम्झौता गर्ने बेलामा हरेक देशको, हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होशियार हुनुपर्छ, सावधान हुनुपर्छ। त्यस्तै प्रधानमन्त्री ओलीले कोरोना महामारीले विश्वव्यापी असर पारिरहेको बेला नेपालले आफूलाई आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढाउनु पर्ने भएको बताउनुभयो। सरकारले नीति तथा कार्यक्रममा कोरोना रोकथाम र नियन्त्रण गर्न पहिलो प्राथमिकता भएको बताउनुभयो। छिमेकी भारतबाट सङ्क्रमित भएर आउने सङ्ख्या अत्यन्त बढी भएको र उनीहरू लुकेर बस्ने भएकाले गम्भीर भएर रोकथाममा लाग्नुपर्ने उहाँको भनाइ छ। तयारी नभएको अवस्थामा, नसोचेको अवस्थामा अकल्पनीय ढङ्गले अप्रत्याशित उपस्थिति यस कोरोनाले जनायो र एकैचोटि आक्रमण सुरु गर्यो र तीव्र बनायो। यस आक्रमणलाई पराजित गर्न हामीले यो महामारी सुरु भएपछि, देखा परेपछि अनि तयारी गर्नु पर्यो हामीले। त्यसकारण हाम्रा तयारीहरू पर्याप्त छन् भन्ने होइन। हामी बिल्कुल पर्याप्त तयारीका साथ तयारी हालतमा थियौँ, तयारी हालतमा हामीले यसको सामना गऱ्यौँ भन्ने अवस्था पनि होइन। हामी तयारी अवस्थामै थिएनौँ। हामीले कल्पना पनि गरेका थिएनौँ कि कोरोना भाइरस आउँछ र विश्व अर्थतन्त्रलाई ध्वस्त बनाउँछ, विश्व मानव जातिलाई अस्तित्वमै चुनौती खडा गर्ने गरी एउटा भयावह स्थितिको सिर्जना गर्छ र यसले आर्थिक अवस्था, सामाजिक अवस्था, दैनिकी लगायत मानसिक अवस्थामा समेत मानिसहरूलाई प्रभावित गर्न सक्छ र ज्यानै तलमाथि हुने स्थिति र यति छोटो अवधिमा लगभग 3 लाखको ज्यान जाने स्थिति यो यस अवस्थामा पुर्याउँछ भन्ने कल्पना गरिएको थिएन, तयारी पनि थिएन। पहिलो टेस्ट हामीले हङकङ पठाएर गरेका थियौँ। मान्यजीहरूलाई त्यो सम्झना होला। उहाँले अर्थतन्त्रमा पारेको प्रभावले उत्पादनमा ह्रास आएको र राजस्व कम उठेको, रेमिट्यान्समा असर परेको जनाउँदै त्यसको सामना गरेर जीवन र समाज चलाउनु पर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओली विदेशमा रहेका नेपालीलाई क्रमशः नेपाल ल्याउने बताउनुभयो। उनीहरूलाई एकैपटक नेपाल ल्याउन नसकिने भन्दै प्राथमिकताका आधारमा नेपाल ल्याइने उहाँको तर्क छ।